रञ्जनपुरको केशवपुरमा रहेको एक वडालाई बाल मैत्री स्थानीय शासन घोषणा गरिने भएको छ। कृष्णपुर नगरपालिकाको वडा नम्बर एक पहरियालाई बाल मैत्री स्थानीय शासन घोषणा गरिने भएको हो। बुधबार कृष्णपुर नगरपालिका वडा नम्बर एकको कार्यालयमा आयोजना गरिएको बाल मैत्री स्थानीय शासन घोषणा अभियान प्रवर्धनका लागि सरकार र मिडियासँग सम्बन्ध तथा समन्वय कार्यक्रममा उक्त जानकारी गराइएको छ। नेपाल राष्ट्रिय समाज कल्याण संघ NNSWA कञ्चनपुरको आयोजनामा वर्ल्ड भिजनको साझेदारी र पालिकाको समन्वयमा उक्त वार्डलाई बाल मैत्री स्थानीय शासन घोषणा गरिने भएको हो। नेपाल सरकारले निर्धारण गरेका 51 सूचाङ्कहरू पूरा गरेपछि वार्डलाई 2083 भित्रै बाल मैत्री स्थानीय शासन घोषणा गरिने बाल संरक्षक समावेशी शिक्षा परियोजना र स्पोन्सरसिप परियोजनाका परियोजना संयोजक रामेश्वर जैरीले बताउनुभयो। वडा स्तरमा वडा स्तरीय बाल सञ्जालको निर्माण गरिएको र जसको अध्यक्षमा वार्ड अध्यक्ष रहने व्यवस्था अनुरूप काम भइरहेको पनि उहाँले जानकारी गराउनुभयो। हामीले चाहिँ वडा नम्बर एकलाई चाहिँ निकट भविष्यमा चाहिँ बाल मैत्री स्थानीय शासनको घोषणाको रूपमा कञ्चनपुर जिल्लाकै पहिलो वडाको रूपमा चाहिँ घोषणा गर्नलाई चाहिँ सहजीकरण गरिरहेका छौँ। यसमा चाहिँ वडा स्तरमा चाहिँ वडा स्तरीय बाल सञ्जाल छ हाम्रो वडा नम्बर एकको अध्यक्षजीको अध्यक्षतामा। र यो आजको कार्यक्रम खास चाहिँ हामीले यहाँ आयोजना गर्नुको उद्देश्य के हो भने यो अभियान जुन चाहिँ छ बाल मैत्री स्थानीय शासन त्यसलाई चाहिँ घोषणा गर्नको लागि चाहिँ मिडियासँग पनि समन्वय गर्ने र यसको चाहिँ एकदमै ठुलो ओनरसिप भनेको यहाँको पालिकाले पनि लिनुपर्ने हुन्छ कृष्णपुर नगरपालिकाले र कृष्णपुर नगरपालिकाको पनि मेन प्रतिनिधिहरू त्यहाँको चाहिँ सरकार प्रमुख अहिले जस्तो यहाँ चाहिँ आज मात्रै चाहिँ उपप्रमुखजी आउनुभएको थियो उहाँहरूको टिम र अनि प्रदेश स्तरमा समेत त्यहाँको गभर्मेन्टले र यो समग्र सुदूरपश्चिमको मिडियाकर्मीहरूले खास गरी यहाँको स्थानीय सबैले चाहिँ यो अभियानलाई चाहिँ अगाडि बढाउनुको लागि मिडियाकर्मी यतातिर सरकार र हामी सबै बिचमा एउटा समन्वय भएर यसलाई छिटोभन्दा छिटो यो चाहिँ बाल मैत्री स्थानीय शासन घोषणालाई चाहिँ अभियानलाई अगाडि बढाउनुको लागि समन्वय र सहकारी गर्ने वातावरण चाहिँ बनाउनुको लागि आजको बैठक चाहिँ गरेको। यसमा चाहिँ खास गरी अहिलेको अवस्था कस्तो छ त यहाँ हामीले चाहिँ स्थानीय शासन युक्त घोषणा गर्न बाल मैत्री घोषणा गर्नको लागि विभिन्न खालको चाहिँ सूचाङ्कहरू गभर्मेन्टले तय गरेको छ त्यो गरेको तय गरेको तथ्याङ्कहरू पुरा गर्नको लागि विभिन्न खालको चाहिँ कार्यहरू गर्नुपर्ने हुन्छ। त्यो कार्यहरू पुरा गर्नको लागि हामी सबै एक ठाउँमा बसेर समन्वयकारी भूमिका खेले मात्रै त्यो सम्भव हुने भएको हुनाले यहाँको अवस्था कस्तो छ भनेर भर्खरै मात्रै एउटा चाहिँ बालबालिकाको चाहिँ चाइल्ड प्रोफाइल जसलाई चाहिँ बाल पार्श्वचित्र भन्छ लगानी योजना यो चाहिँ तयार भएको छ। त्यसमा कस्तो खालको सूचाङ्कहरू आयो के चाहिँ बा यो वडा नम्बर एकको अवस्था देखियो भनेर पनि एउटा मस्यौदाको रूपमा तयार भएको त्यो डकुमेन्टलाई पनि सेयर गर्ने त्यो सेयरिङ भइसकेपछि त्यो समीक्षामा आएका तथ्याङ्कहरू के कति ठिक छन् त्यसलाई चाहिँ भविष्यमा सच्याएर त्यसको आधारमा चाहिँ कार्ययोजना निर्माण गर्ने र त्यो कार्ययोजना अगाडि बढाउनुको लागि यहाँको स्थानीय सरकार यहाँको चाहिँ मिडिया र हामीसँग मिलेर यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ सुदूरपश्चिमको मात्रै विभिन्न एकदम कम भएका वडाहरूमध्येमा एउटा वडा र कञ्चनपुरको त पहिलो वडाकै रूपमा चाहिँ यो वडालाई चाहिँ हामीले वडा नम्बर एकलाई निकट भविष्यमा बाल मैत्री स्थानीय शासन युक्त घोषणा गर्नुको लागि चाहिँ यो आजको कार्यक्रम आयोजना भयो। यस्तै कृष्णपुर नगरपालिका वडा नम्बर एकका वडा अध्यक्ष मोहन बहादुर बस्नेतले जिल्लाभरमा आफ्नो पालिकालाई बाल मैत्री स्थानीय शासन घोषणा गरिनेमा आफू खुसी भएको बताउनुभयो। साथै नेपाल सरकारले निर्धारण गरेका 51 सूचाङ्कहरूलाई पूर्ण रूपमा पूरा गर्न आफूले सक्दो सहयोग गर्ने पनि उहाँले जानकारी दिनुभयो। कागजी रूपमा हामीले 2083 बाल मैत्री घोषणा अभियानलाई यहाँ पूर्णता दिने घोषणा गर्ने पनि हामी जमर्कोमा लागिरहेका छौँ। तर इन्डिकेटरहरूको आधारमा हेर्दा र यहाँको काम गरेको आधारमा हेर्दाखेरि 82 चाहिँ निमन्त्रण घोषणा गर्न सक्ने अभियानमा पुगिरहेका छौँ र अहिले काम चाहिँ हामी सबै टिमले चाहिँ नि राम्रै प्रकारले काम गरिरहेको छ। थप यसमा अलिकता मेरो भनाइकसो भएपछि हामी इमान्दारितापूर्वक चाहिँ नि मतलब हामी सबैले आफ्नो भूमिका जस्तै पत्रकार मित्रहरू हामी जनप्रतिनिधिहरू र साझेदारी संस्थाहरू NNSWA वर्ल्ड भिजनहरूले यसलाई राम्रो प्रकारले चाहिँ मतलब एकरूपताको साथ चाहिँ मतलब हामी यो समाजमा यो वडामा चाहिँ यो कार्यक्रममा लाग्यौँ भने मैले चाहिँ एकदमै राम्रो देखेको छु र हुन्छ भन्ने पनि मैले बुझेको छु। हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।